सबैजनालाई जय मसीकी सलोम। म चाहिँ सृष्टि है। आज चाहिँ तपाईहरुको सुमा चाहिँ सानो भिडियो बनाइरहेको छु है। अनि यो चाहिँ के भन्दाखेरि चाहिँ सबैजनाले मलाई क्वेशन सोधेको चाहिँ एन्सर चाहिँ है एकै मुष्टमा दिन्छु ल सबैजनालाई। इन्स्टाग्राममा हुने पनि व्हाट्सएप फेसबुकमा हुने उनीहरूलाई सबैजनालाई चाहिँ म एकैचोटि दिन्छु। किनभने तपाईहरुले कतिजनाले भनि सोचिसकेको होला है उलाई कति बेला मैले मेसेज गरेँ रिप्लाई दिएन हैन। अब उता गएर चेन्ज भयो भनेर सोचिरहेको होला त्यो हैन है। कति अब कामको कारणले पनि हेर्न सक्दिनँ है। फेसबुक अब तपाईहरुले देख्नुहुन्छ होला अनलाइनै छ तर पनि रिप्लाई दिएन भनेर होला हैन। इन्स्टामा पनि अनलाइनै हुन्छ भिडियोहरु लगाइरहेको हुन्छ तर उले मलाई रिप्लाई दिनु मानेन। अब यस्तो यस्तो भयो भनेर भन्नुहुन्छ होला त्यो चाहिँ हैन। अनि चाहिँ आज चाहिँ म चाहिँ मस्ट क्वेशन सबैजनाको क्वेशनको एन्सर चाहिँ एकैचोटि दिन्छु ल। सबैजनाले मलाई सोधिरहेको हुन्छ तिमी इजरायलमा छौ अनि म पनि ट्राई गर्दैछु इजरायल आउँ भनेको है। अनि इजरायल आउँ भनेको म पनि ट्राई गर्दैछु के गर्नुपर्ने कसो गर्नुपर्ने पैसा कहाँ कसरी दिनुपर्ने के गर्नुपर्ने भनेर चाहिँ मलाई प्रायले सोधिरहेको हुन्छ है। अनि म चाहिँ कसरी आएँ भन्दा म चाहिँ मेरो एजेन्टको थ्रुबाट आएको हो। अनि इजरायलमा चाहिँ हामी मस्ट आउने भनेको नै एजेन्टको थ्रुबाट है। हामी नेपालमा भए चाहिँ G2G हुन्थ्यो गभर्नमेन्ट टु गभर्नमेन्टबाट आउँथ्यो। अब त्यहाँनिर चाहिँ एउटा फर्म हुन्छ नेपालमा चाहिँ के हुन्छ फर्म हुन्छ फिलअप गरेर आउनुपर्छ। तर हामी इन्डियाको हो हामी इन्डियन हो त्यही भएर चाहिँ हामीले चाहिँ फर्म फिलअप गरेर चाहिँ आउनु पर्दैन। हामी चाहिँ एजेन्टको थ्रुबाट आउँछ। एजेन्टलाई चाहिँ तपाईँले पहिला एजेन्ट पक्रिनु पर्ने हुन्छ। अनि एजेन्ट पक्रिनु भन्दा पनि पहिला चाहिँ फर्स्ट कुरा चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ बेसिक कुरा भनेको चाहिँ तपाईँको डकुमेन्ट्स चाहिँ क्लियर हुनुपर्छ। बुझ्नुभयो? बनाउँदै थिएँ कि डकुमेन्ट्स चाहिँ क्लियर हुनुपर्छ है। डकुमेन्ट्स चाहिँ क्लियर हुनुपर्छ। अनि त्यसको लागि चाहिँ तपाईहरुको आधार कार्ड आइडेन्टिटी कार्ड तपाईको बर्थ सर्टिफिकेट स्कुल सर्टिफिकेट एउटै नाम पनि मिस्टेक हुनु हुँदैन। सबैमा एउटै एक वटा चेक हुन्छ। जस्तो तपाईले उता गएर म एफिडेभिटमा मिलाउँछु भनेर आउँदैन। एफिडेभिट पेपरहरु केही चल्दैन है। ओरिजिनल पेपर मात्रै चल्छ जुन चाहिँ तपाईले चाहिँ इजरायलको चाहिँ एकदम डकुमेन्ट्स एकदम क्लियर हुनुपर्छ हैन। अनि तपाईहरु यदि म्यारिड सबै फेरि बर्थ सर्टिफिकेटहरु सबै अनलाइन हुनुपर्छ हैन। अहिले अनलाइन हुन्छ नि त अहिले त अनलाइनको उयो छ हैन। तपाईहरुको टक्कै फोन नम्बर लाउँदाखेरि टक्कै तपाईहरुको सबै कुरा चाहिँ आएको हुनुपर्छ। त्यहाँदेखि एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुको आमाको तपाईको बाबाको तपाईको फ्यामिलीमा को मेम्बर छ उनीहरु पनि चाहिन्छ। सबैको एउटै नाम मिस्टेक भएको हुनु हुँदैन। त्यहाँदेखि सेकेन्ड भन्यो भने तपाईहरु म्यारिड हुनुहुन्छ नि तपाईको बुढाको पासपोर्ट चाहियो हैन। तपाईहरु म्यारिड हुनुहुँदैन चाहिएन। अनि थर्ड कुरा चाहिँ के भन्दाखेरि तपाईले एजेन्ट पक्रिनु पर्ने हुन्छ। एजेन्ट चाहिँ यस्तो खालको पक्रिनु जसले चाहिँ तपाईको पैसा नखाइदियोस्। तपाईले सोध्दा हुन्छ को छ एजेन्ट को छ कस्तो छ भनेर हैन। अनि मलाई प्रायले सोधिरहेको हुन्छ तिमी कुन चाहिँ एजेन्टको थ्रु गरेर भने म यो भिडियोद्वारा चाहिँ म मेरो एजेन्टको योबाट गए भन्नु सक्दिनँ। कतिजनाले इन्ट्रेस्ट हुनुहुन्छ नि मलाई सोध्दा हुन्छ है त। अनि त्यहाँदेखि चाहिँ म मेरो एजेन्ट चाहिँ योबाट आएको भनेर चाहिँ म यसरी भिडियोमा चाहिँ म भन्नु सक्दिनँ है मेरो एजेन्ट यो थियो म थियो भनेर। किन भन्दा मसँग त्यो एजेन्ट मसँग राम्रो थियो भने तपाईहरुसँग राम्रो नहुन सक्ला है। तपाईले भन्ला तिमीले देखे एजेन्ट त मेरो त यस्तो भयो त भन्छ। किन भन्दा सबै एजेन्टले सबैजनाको उयोको लकमा फेवर हुन्छ नि त। अब त्यही एजेन्टले मजाले ल्याइदिएको हुन्छ त्यही एजेन्टले पैसा खाइदिएको हुन्छ हैन। अब त्यो लकमा एउटा फेभर पनि हुन्छ है एउटा उयो पनि हुन्छ हैन। अनि त्यहाँदेखि चाहिँ के हुने चाहिँ एजेन्ट पक्रेर चाहिँ तपाईहरु चाहिँ पहिला दिल्लीमा चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ है। दिल्लीमा चाहिँ 1 महिनाको ट्रेनिङ गराउँछ। त्यसमा चाहिँ तपाईलाई खाली बेसिक कुरा सिकाउँछ। बेसिक हिब्रू सिकाउँछ। त्यहाँदेखि अल्जाइमर पेसेन्टहरु डेमेन्सिया पेसेन्टहरु त्यहाँदेखि अब तपाईहरुलाई मेन कुरा स्ट्रोक हुँदा कसरी गर्नुपर्छ हैन। अन्त त्यहाँदेखि चाहिँ त्यस्तोहरू कुराहरु सिकाउँछ है। बेसिक नर्सिङ गराउँछ। अब 1 महिनामा के सिकिन्छ कम्तीहरु सिकाउँछ यस्तो यस्तो भन्ने सिकाउँछ। त्यहाँदेखि चाहिँ भयो भने त्यहाँदेखि चाहिँ बेसिक हिब्रू सिकाउँछ। त्यस्तो गाह्रो पर्दैन है। त्यहाँदेखि उता गएर चाहिँ तपाईहरुलाई एजेन्ट थ्रुमा चाहिँ एजेन्टले सबै कुरा के गर्नुपर्ने कसो गर्नुपर्ने सबै कुरा तपाईलाई सिकाउँछ। र यो पैसाको कुरा चाहिँ अहिले चाहिँ अब महँगै छ। इजरायल आउनु चाहिँ अलिकति अरु कन्ट्रीहरु चाहिँ थाहा छैन। म चाहिँ यही हो फर्स्ट टाइम आएको। अरु कन्ट्रीमा चाहिँ कति लाग्छ के लाग्छ त्यो चाहिँ मलाई थाहा छैन। अन्त इजरायलमा आउनु चाहिँ अलिकति एक्सपेन्सिभै छ है। एक्सपेन्सिभ अनि तपाईले कतिजना सोच्छ नि त हाफ पेमेन्ट गरेर आउँछ है भनेर है। त्यो चाहिँ तपाईहरुको जिनाजाना छ भने उनीहरुले गरिदिन सक्छ। अब त्यो चाहिँ अरु चाहिँ मलाई चाहिँ त्यस्तो डरलाग्दो चाहिँ थाहा भएन है। अनि तपाईहरुलाई चाहिँ अब यति नै हो मेरोबाट चाहिँ भन्ने कुरा चाहिँ। ल बाइ बाइ सबैजनालाई। थ्यांक यू फर वाचिङ।